सदस्य सचिवज्यू, उहाँ उद्घोषकै हुनुहुन्थ्यो। उद्घोषकले नै पुरै व्याख्या गर्न थाले पछाडि प्रमुख अतिथिले कम बोल्नु पर्छ। दसौँ राष्ट्रिय तयारी बैठक तयारी अन्तर्क्रिया कार्यक्रमका सभापति तमै छु। देशमा आसिन सदस्य सचिव उद्घोषक स्वयं हुनुहुन्छ। सामाजिक विकास मन्त्रालयका महाशाखाका प्रमुख उपसचिव फणेन्द्र खत्रीज्यू, ड्यासमा आसिन कोशी प्रदेश खेलकुद विकास बोर्डका सदस्यज्यूहरू, उपाध्यक्ष अनुपस्थिति देखिरहेको छु, अरू सदस्यज्यूहरू, त्यसै गरी सबै विधाका सङ्घका अध्यक्ष सचिव नभए तापनि अरू प्रतिनिधि साथीहरू, सबैमा उपस्थित सबैमा खेल प्रेमी साथीहरूलाई म कोशी प्रदेशको सरकारको तर्फबाट, सामाजिक विकास मन्त्रालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक नमन, हार्दिक अभिवादन गर्न चाहन्छु। आज श्रावण 31 गते 32 गते, वैशाख 27 गते गठन भएको कोशी प्रदेशको सरकार, कोशी प्रदेशका मुख्यमन्त्री हिम्मत कुमार कार्कीज्यूले नेतृत्व गर्नुभएको सरकार आज 100 दिन 100 दिन पुगेको छ। आज 100 दिन पुगेको सन्दर्भमा मुख्यमन्त्रीको कार्यालयमा स्वयं मुख्यमन्त्रीज्यूले आज 100 दिनका उपलब्धिको समीक्षा सार्वजनिकरण गर्ने कार्यक्रम बिहान 11 बजे थियो। यसर्थ पनि आजका प्रमुख अतिथि मुख्यमन्त्रीजी आउनु भएन, आउँछु भन्दा भन्दै पनि समय मिलाउनु खोज्दा खोज्दै पनि यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुन सक्नु भएन। मुख्यमन्त्रीको तर्फबाट पनि यो महत्त्वपूर्ण ऐतिहासिक अन्तर्क्रिया कार्यक्रम, 10 राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारीको कार्यक्रम, यो कार्यक्रममा मुख्यमन्त्रीज्यूको पनि हार्दिक सफलताको शुभकामना भनिदिनु भन्नुभएको छ। र फेरि पनि हामीलाई सामाजिक विकास मन्त्रालयलाई, म मन्त्री सहित बोर्डलाई, कोशी प्रदेशलाई आजको मितिदेखि सरकार 100 दिन टेकेको दिनदेखि 10 खेलकुदलाई मङ्सिर 2 गतेदेखि 9 गते प्रारम्भ भएर 9 गते सम्पन्न हुने 10 राष्ट्रिय खेलकुद प्रतियोगितामा सबभन्दा बढी पदक ल्याउनुको लागि तयारी गर्नु पनि मुख्यमन्त्रीज्यूले निर्देशन गर्नुभएको छ। र फेरि पनि 100 दिन पुगेपछि भनिन्छ मर्निङ सो द डे, बिहानीको प्रारम्भ हुन्छ सरकार। यसर्थ पनि बिहारीले दिवाको उद्घोष गर्छ भने चाहिँ आज हामीले महत्त्वपूर्ण दिनमा, आज यो 10 राष्ट्रिय प्रतियोगिताको लागि छलफल चलाइरहेको छौँ, अन्तर्क्रिया गरिरहेको छौँ, तयारीका सन्दर्भमा योजना बनाइरहेको छौँ। यसर्थ पनि यो 10 राष्ट्रिय खेलकुद प्रतियोगितामा कोशी प्रदेशको पहिचान उच्च हुने गरी, कोशी प्रदेशले सबभन्दा बढी पदक पाउने गरी तपाईँ हामी सबै जुट्नुको लागि पनि म सामाजिक विकास मन्त्रालयको तर्फबाट र कोशी प्रदेशको खेलकुद विकास बोर्डको तर्फबाट तपाईँहरूलाई, खेलाडी साथीहरूलाई हार्दिक शुभकामना पनि टक्राउन चाहन्छु। आज नै हामीले अर्को महत्त्वपूर्ण बैठक पनि तपाईँहरूले आज दिएको सङ्घका अध्यक्षज्यूहरूले, सचिवज्यूहरूले र प्रतिनिधिमूलक सबै साथीहरूले दिनुभएको महत्त्वपूर्ण सुझावलाई लिएर बोर्डको बैठक पनि 4 बजेदेखि बसेर हामी निर्णयहरू गर्दैछौँ।
यसर्थ पनि अहिले तपाईँहरूले जो सङ्घभित्रको अहिलेसम्मको नवौँ पुरानो नवौँ खेल खेलिसकेका अनुभवहरूलाई समीक्षाहरूलाई तपाईँहरूले यहाँ प्रस्तुत गर्नुभयो। यद्यपि तसुङको बारेमा थोरै मात्र योजनाहरू पसिनु भयो, खालि धेरै गुनासाहरू सुनियो, तर हाम्रा दसौँको योजना यो छ, हामीले मेडल यति ल्याउन सक्छौँ, कोसीले सबभन्दा बढी ल्याउन सक्छौँ, विगतमा नौमा यति थियो तर यो अझ बढाउँछौँ भनेर कसैले भन्न पाएन। खालि यथास्थितिमा रुमा लिएर हिजोको खर्च अपुगको कुरा गरेर गन्तव्यमा हिँडेको घर नआइपुगेको कथासँग मात्र जोडियो, कोही राई महिलाले गाउँ छोडेको कथा धेरै जसो साथीहरू आए। अब गाउँ छोड्नु पर्दैन, अब ढुक्क हुनुहोस्। अर्को शब्द पनि यो महत्त्वपूर्ण खेल जगतभित्र तपाईँले भाष्य तयार गर्नुभयो, बिचौलिया भन्ने पनि यहाँ प्रस्फुटन गर्नुभयो, त्यो हुँदैन खेल जगतमा, हुनु हुँदैन। फेरि तपाईँहरूले साना गुनासा पनि गर्नुभयो, खेल स्वास्थ्यको लागि राष्ट्रको लागि भनिन्छ, तर खेल पेटको लागि, पेट एकदमै भोकाएको जस्तो, तिर्खाएको जस्तो, हङ्ग्री थस्की जस्तो, टुमस हङ्ग्री टुमस थस्की भने जस्तो, तिर्खाएको असाध्य पीडा भोगेको जस्तो कथाहरू पनि जोड्नु भयो। अध्यक्षज्यूले त झापाको अध्यक्षज्यूले त पीडै ओकलेर फेरि सबै पेटको सबै नै निकालेर जतिकै आक्रोश पनि पुग्नु भयो। हो, हाम्रो सबैको दिल दुखेको रहेछ अगाडि, अब दसौँको लागि तपाईँहरूको दिल दुख्ने छैन। तपाईँहरू निश्चिन्त हुनुहोस्, तपाईँ हामी यति मेडल ल्याउँछौँ, कोसीको पहिचान उच्च बनाउँछौँ, सातैवटा प्रदेशमा सबभन्दा चौमलौमाको प्रदेश, सगरमाथाको प्रदेश बनाउने लागि हामी तयार छौँ भन्ने तपाईँहरू हिम्मतका साथ आजैको दिनदेखि कोशी प्रदेश सरकार 100 दिन पुगेको दिनदेखि तपाईँहरू लाग्नुहोस्, कटिबद्ध भएर अभिप्रेरित भएर साहसका साथ तयारी गर्नमा तपाईँहरू अब जुट्ने समय आइसकेको छ। अब फुट्ने होइन, अब विगतको कथा भन्ने होइन, अब त भविष्यको योजना बुन्ने दिन हो, अब प्रारम्भ भयो। यसर्थ पनि बजेटको लागि हामी छौँ मन्त्रालय तयार गर्दैछौँ, बोर्ड तयार गर्दैछौँ, स्वयं मुख्यमन्त्री पनि चिन्तित हुनुहुन्छ, कति अब छुट्याउँदा छुट्याउँदै सामाजिक विकास मन्त्रालयको बजेटै कम, आन्तरिक मन्त्रालय पछाडि हामी हो सेकेन्ड लास्ट पटक अन्तिम पटक। यत्रो खेल जगत छ, हाम्रो सदस्य सचिवले त म मन्त्री भएदेखि उहाँ त अदालतबाट आउनुभयो, म मन्त्री भएदेखि पोखा लिएर दौडेको दौडेको, विगतको अघि कथा नभनौँ भने विगतको ऋणै ऋणको पोखा बोकेर दौडेको दौडेको। बजेट थोरै खेल जगत जिल्लासँग यत्रो धेरै खेल, अहिले पनि 35 खेल, अहिले झन्डै 30 भन्दा बढी साथीहरूले आफ्नो पेटको भाव पोख्नु भयो, तर यो राष्ट्रको भाव प्रदेशको समस्या हो। अब त्यसले गर्दाखेरि विक्रमजीले त आफ्नो प्यारा नेतृत्व गर्नुभएका साथीहरूको जन अपाङ्ग साथीहरूको एउटा साइकल एउटा नपाएको गुनासो पनि गर्नुभयो, हामी कुन ठाउँमा रहेछौँ। त्यसले गर्दाखेरि अब हामीले डायग्नोसिस भएको छ, काफी हामीले हाम्रो समस्याको पहिचान गरेको छौँ, अब यो पहिचानलाई हामी लिएर आजै नै बोर्डले योजना बनाउने छ, त्यो बोर्डले बनाएको योजनामा फेरि पनि हामी अर्थमन्त्री मुख्यमन्त्री हामी बसेर मन्त्रालयको तर्फबाट म बसेर अथवा मन्त्रालयका सचिव बसेर भाषाका प्रमुख बसेर सदस्य सचिव बसेर हामी यो छिट्टै नै तयारीको साथ तयारी गर्नुको लागि
ढिलो नगरिकन किञ्चित ढिलो नगरिकन हामी लाग्नेछौँ। हिजो मात्र तपाईँहरूले समाचार सुन्नुभयो होला बिहानै उठ्दाखेरि, हिजो 31 गते सम्मा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो सचिवहरूलाई निर्देशन दिँदै हुनुहुन्थ्यो, कर्मचारीहरूको सबभन्दा ठुलो तहमा निर्देशन गर्दै हुनुहुन्थ्यो, हाम्रा 10 राष्ट्रिय खेल प्रतियोगिताको बारेमा आजैदेखि तयारी हुनुहोस् तयारी गर्नुहोस् भनेर निर्देशन गर्दै हुनुहुन्थ्यो। यसको मतलब हामीलाई सम्माननीय प्रधानमन्त्रीज्यूले 10 लागि निर्देशन गर्नुभएको छ तयारी गर्नुको लागि, प्रधानमन्त्रीज्यूले नै तयारी गर्नु निर्देशन गर्नु भए पछाडि हामी सबै 7 प्रदेश त्यति मात्र नभएर कोशी प्रदेश त आजैको मितिदेखि तयारीको लागि हामी जुटिसकेका छौँ र बोर्डको बैठक बस्नु छ। अब बोर्डभित्र अब आज उठेका बोर्डका साथीहरू पनि हुनुहुन्छ, असत्य सङ्घमा खारिएका सङ्घका अध्यक्षज्यूहरूले धेरै राम्रा सुझावहरू दिनुभएको छ, त्यसमा पनि सुरेश प्याकुरेलदेखि हाम्रा किशोर राई साह्रै पुराना, अब सबभन्दा अझ मलाई गल्फको बारेमा सुरेश प्याकुरेलज्यूले एउटा शब्द भन्नुभयो, त्यो हामीले निजी क्षेत्रलाई वास्तवमा राम्रोसँग परिचालित गर्नु नसक्दाखेरि पनि हाम्रा खेल जगतहरू त्यति मात्र होइन निजी क्षेत्र र अघि अध्यक्षज्यू अन्तिममा झापाका अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो जोड गर्नुहुन्छ, स्थानीय तहका तल्ल निकाय र स्थानीय सरकारहरूलाई तलका स्थानीय सरकारलाई पनि राम्रो परिचालन गर्नु नसक्दाखेरि हामीले हाम्रा खेलाडीहरूले समयमा सामग्रीहरू पाउन सकिरहेको छैन, खेल मैदान खेलका पूर्वाधारहरू बन्न सकेको छैन। अब फेरि पनि हामी जिल्ला तहका जिल्लाका अध्यक्षहरू छौँ, हामी स्थानीय तहसँग समन्वय गरौँ, सहकार्य गरौँ, प्रदेशले त्यसलाई निर्देशन गर्नेछ। अब म सबै 14 जिल्ला घुमेर स्थानीय तहहरूलाई भेट्नेछु, तपाईँहरूलाई म यहाँ विराटनगरमा मात्र होइन हिमाल पहाड तराई 14 जिल्लामा पुगेर जिल्ला अध्यक्षसँग भेटेर खेलकुदका अध्यक्ष अनि कार्यालयहरू अवलोकन गरेर त्यहाँका खेलाडी साथीहरूको समस्या बुझेर यसपालि तयारीको सुरुदेखि नै म तपाईँहरूकै साथ सहयोगमा साथसाथ रहनेछौँ, सदस्य सचिव साथसाथ रहनुहुन्छ, मैले आज पनि सदस्य सचिवसँग मेरो उहाँ मुख्यमन्त्रीसँग 100 दिनको सरकारको त्यत्रो कार्यक्रम छ, उहाँ छिटो आउनु कि आउनु भन्नुहुन्छ, अलिकति 2 दिन उहाँ मेरो अलिकति म 2-3 दिन अलिक फुर्सद दिएँ, उहाँ फेरि उहाँ खेलकुद महासङ्घको कार्यक्रम लिएर उहाँकोट हिँड्नु भएको छ, अघि मैले टेलिफोन अब तपाईँ म मन्त्रालयमा रहन्छु, तपाईँ खेलकुद विकास बोर्डको कुर्सीमा बसिराख्नुहोस् भने किन भने भन्दाखेरि अब यो छिटोभन्दा छिटो हामी रहेर तयारी गरेर हामी सबैजना यो 10 राष्ट्रिय खेलकुद प्रतियोगिताको लागि अर्जुनलाई अर्जुनले गाण्डीव धनु उठाए गाण्डीव धनु उठाएपछि कृष्णले के देख्यो अर्जुन भन्दाखेरि मैले माछोको आँखा देखेँ भनेपछि अब मङ्सिर 2 गते देखेर 10 राष्ट्रिय खेल प्रतियोगिता देखेर हामी सिङ्गो मन्त्रालय बोर्ड एकजुट भएर लाग्नुपर्छ र तपाईँ खेलाडी साथीहरू तपाईँ सङ्घका साथीहरू अझ फेरि यो खेललाई व्यवस्थित गर्नु खेललाई व्यवस्थित गर्ने त गर्दा गर्दै पनि फेरि हामीले नीतिगत रूपमा कानुनी रूपमा खेलकुद प्रदेश खेलकुदको एम बनाउने कुरामा पनि हामी तीव्र ढङ्गले अगाडि बढिरहेको छौँ, विधेयक ल्याउने कुरामा पनि अगाडि बढिरहेको छौँ, छिट्टै नै त्यो संसदमा विधेयक ल्याएर एम बनाउने कुरामा खेलकुद विकास यो बोर्डलाई परिषद बनाउने कुरामा अरू प्रदेशहरूभन्दा हाम्रो बोर्ड भइरहेको छ, हाम्रो सदस्य सचिव अन्य प्रदेशको भन्दा एउटा स्ट्याटसमा पनि
तर हुनुहुन्छ अब उहाँलाई एउटा त्यो स्ट्याटस बढाउनुको बारे समानता ल्याउनुको लागि पनि हामीले त्यो गृह कार्य सुरुवात गरिसकेको छौँ। अब हामी छिट्टै त्यो विधेयक संसदमा दर्ता गर्नेछौँ र यो खेलकुद विकास बोर्डलाई पनि परिषदको रूपमा खेलकुद विकास परिषदको रूपमा परिणत गर्नुको लागि हामी लागिरहेका छौँ, जुटिरहेका छौँ। यसर्थ म फेरि पनि तपाईँ अगुवा खेलाडी साथीहरू जो प्रशिक्षक साथीहरू सङ्घका नेतृत्व गर्नुभएका साथीहरू सङ्घबाट सबभन्दा बढी 3500 विधामा मेडल ल्याउनुको लागि हामी सबै एक भएर जुटौँ। हाम्रो एकता नै बल हो। हामी कहीँ रङ्ग नभरौँ। यो खेलकुदमा रङ्ग हुँदैन, एकैवटा रङ्ग हुन्छ। राष्ट्रको गरिमा बढाउने, देशको गरिमा बढाउने, प्रदेशको पहिचान उच्च बनाउने त्यही मात्र हाम्रो कोशी प्रदेशको रङ्ग हुन्छ। यसर्थ यो बिचमा कसैले खेलाडीहरू छनौट गर्ने क्रममा, प्राथमिकता दिने क्रममा कसैले केही नहेर्नु होला, कोशी प्रदेशको रङ उच्च बनाउने किसिमको कोशीको हरियो रङ, सेतो रङ क्लियर गरेर एउटा स्वच्छ तरिकाले निष्पक्ष ढङ्गले खेलाडीहरूको मूल्याङ्कन गर्दै तल जिल्लाबाट देखिने छनौट गर्दै प्रदेशसम्म अनि ल्याउनुको लागि तपाईँ सबै प्रशिक्षक साथीहरू, सङ्घका पदाधिकारी साथीहरू सबै एकताबद्ध भएर लाग्नुहोस्। र मैले सबै साथीहरूले 30 बोल्नुभयो, म यता देब्रो साइडमा बस्नुभएकासम्म महिला साथीहरूले खेलाडी साथीहरूले बोल्नु पाउनु भएको थिएन, अन्तिममा निकिता बहिनीले बोल्नु पाउनुभयो, आफैले पनि म बोल्छु भनेर बोल्नुभयो। उहाँ थाइल्यान्ड जाँदै हुनुहुँदैछ, उहाँलाई एकदमै हाम्रो सबैको तर्फबाट, खेलकुद विकास बोर्डको तर्फबाट, कोशी प्रदेशको तर्फबाट पनि तपाईँलाई प्रदेशको नाम राख्ने गरी सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। अब फेरि पनि तपाईँले माग गर्नुभएको, निवेदन गर्नुभएको निवेदनप्रति पनि हामी छलफल चलाउनेछौँ। म पनि मन्त्रालयको तर्फबाट हामीले गर्ने सहयोग, मन्त्रालयको तर्फबाट गर्ने सहयोग, खेलकुद विकास बोर्डको तर्फबाट गर्ने सहयोग अवश्य गर्नेछु। तपाईँले निवेदन गर्नुभएको छ, तपाईँले अनुरोध गर्नुभएको छ, तपाईँको अनुरोधलाई, तपाईँको उत्साहलाई फेरि पनि हामी सहयोग गर्नेछौँ। तपाईँको तपाईँलाई कोशी प्रदेशको तर्फबाट फेरि पनि मेडल लिएर आउनुहोस्, हाम्रो कोशी प्रदेशको पहिचान उच्च बनाउनुहोस्। अन्तमा फेरि पनि हामी अब यो कार्यक्रम पश्चात बोर्डको बैठक बसिहाल्नुपर्नेछ, त्यसर्थ पनि तपाईँहरू सहभागी हुनुभयो। अर्को आज फेरि पनि तपाईँहरूलाई म कोशी प्रदेश सरकारको तर्फबाट 100 उपलब्धिको विषयमा अब के किन भयो उपलब्धि भन्नु होला, हामीले धेरै सेक्टरमा अब भर्खरै 100 पुगेको किन गर्नुभयो होला भन्ने पनि होला तपाईँहरूलाई। फेरि हामीले हिजो 100 उपलक्ष्यमा हेलो सिएम एउटा पारदर्शी ढङ्गले सबैले मुख्यमन्त्रीलाई प्रश्न राख्न सक्ने, सरकारलाई साथ राख्न सक्ने, जवाबदेही सरकारलाई बनाउनुको लागि हेलो सिएम एप पनि स्थापना भएको छ, सञ्चालन भएको छ। त्यो एप अन्तर्गत कोशी प्रदेशमा आजसम्म कोशी प्रदेशको सरकारले, हिक्मत कार्कीको नेतृत्वको सरकारले 100 के उपलब्धि प्राप्त गर्यो भनेर ती सबै हेर्न सक्नुहुनेछ, पारदर्शी ढङ्गले तपाईँहरू देख्न सक्नुहुनेछ। र समग्र फेरि सामाजिक विकास मन्त्रालयको तर्फबाट र खेलकुद विकास बोर्डको तर्फबाट आज उपस्थित भएर असाध्यै धेरै सार्वगर्भिक महत्त्वपूर्ण सुझावहरू वक्ता साथीहरूले, सबै सङ्घका अध्यक्षज्यूहरूले, सबै प्रतिनिधि साथीहरूले व्यक्त गर्नुभयो। तपाईँहरूको सुझाव हामीले सबै लिखित रूपमा उतारेका छौँ, रिटर्न गरेको छु। म आफैले पनि, मैले अघि भने, म तपाईँहरूको व्यवस्थापनमा पनि बन्द ट्रेनिङमा तपाईँहरूलाई, तपाईँहरूको साथसाथै हप्ता दिन भएन भने पनि म
महिना त भन्न भनौँ हप्ता हप्तामा तपाईँहरूको म तपाईँहरूको ज्ञानको तपाईँहरूको व्यवस्थापनको आफै उपस्थित भएर तपाईँहरूसँगै तपाईँहरू सहभागी भएको त्यो ट्रेनिङमा पनि आफै सहभागी हुनेछु। म त्यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। तपाईँहरूको केही नै तपाईँहरूले के कमी कमजोरी हुन्छ भनेर तपाईँहरूले नसोच्नुहोला। म आफै सदस्य आफै उपस्थित भएर बोर्डका साथीहरू सबैजना हामी कार्य विभाजन गरेर सबै उपस्थित भएर हामी तपाईँहरूसँगै सहकार्य गर्दै अगाडि बढ्न चाहन्छौँ, अगाडि बढ्नेछौँ। यसर्थ पनि तपाईँहरू निश्चिन्त भएर सबभन्दा राम्रो व्यवस्थापकीय एउटा योजना बनाएर हामी अगाडि बढ्ने फेरि पनि बोर्डको निर्णय गर्नेछौँ। पुनः म तपाईँहरूलाई सहभागी हुनुभएकोमा छलफलमा तपाईँहरूले सुझाव दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै आभार प्रकट गर्दै आजको यो कार्यक्रम पनि यही अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस् धन्यवाद।